नेपालमा सांसद नै विघटन गरेर नेपाली सांसदहरूलाई तहस नहस पार्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि ठुलो झड्का लाग्दै प्रचण्ड र देउबा फेरि मिल्न सक्ने गोप्य सहमति पत्र नभइदिएपछि रवि लामिछानेले पनि गरे निकै ठुलो निर्णय। राजीनामा दिने भन्दै बालुवाटार छिरेका रासपाका मन्त्रीहरू नदिए निस्के आखिर किन त, यसबारे सम्पूर्ण जानकारी। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, नेपालको सांसद विघटन गरेर सांसद नै भङ्ग बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब निकै ठुलो झड्का लाग्ने पक्का पक्की भएको छ। उता गोप्य समेत गोप्य सहमति पत्र यति बेला समेत सार्वजनिक नभएपछि नेपाली काङ्ग्रेस र प्रचण्ड फेरि मिल्न सक्ने पक्का पक्की देखिएको स्रोतले बताएको छ। यता पनि राजीनामा दिने भन्दै बालुवाटार छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा नदिई फर्किएपछि केपी शर्मा ओलीको सातो पुतलो उडेको छ। राजीनामा दिने भन्दै प्रधानमन्त्री निवास बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएपछि प्रचण्डले भयानक कदम चाल्न सक्ने बुझिएको छ। राजीनामा दिने तयारीका साथ राजीनामा पत्र बोकेर उनीहरू बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफलपछि उनीहरू राजीनामा नदिएर फर्किएका छन्। रासपाका मन्त्रीहरूले राजीनामा नदिनु अर्थपूर्ण देखिन्छ। प्रधानमन्त्री दाहालले उनीहरूलाई के भनेर राजीनामा नदिन आश्वस्त गराए? बाहिर आउन सकेको छैन। केही मिडियामा आए अनुसार दाहालले आफूले राजीनामा नदिने र सांसद बाट विश्वासको मत लिने बताउँदै सहयोग गर्न आग्रह गरेको बुझिएको छ। केपी शर्मा ओली फेरि संसद विघटन गर्नेतर्फ त लाग्ने होइनन् भनेर आकलन पनि गरिएको छ। रासपाका सन्तोष परिवारले भनेअनुसार राजीनामा बुझाउन गएका थियौँ, प्रधानमन्त्रीले छलफल गर्ने भन्नुभयो, कुरा गऱ्यौँ, आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्छु, सांसदलाई फेस गर्छु भन्नुभयो, हामीले पनि सम्मान गर्दै चाँडै गर्न भनेका छौँ। उनले भने सरकारमा रासपाका सभापति रवि लामिछाने सहित चारजना मन्त्री छन्। रवि लामिछानेले गृह मन्त्रालय सम्हाल्दै आएका छन्। उपसभापति डोलप्रसाद अर्याल, श्रम तथा रोजगार मन्त्री सुमना श्रेष्ठ, मन्त्री शिक्षा सिन भने र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्रालय सम्हालिरहेका छन्। प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमति भएपछि देशको राजनीतिले कोल्टो फेरेको हो। बुधबार एमालेका मन्त्रीहरूले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राष्ट्रपालाई पनि सरकार छोड्न दबाव बढेको थियो। दर्शकबिन, यता गगन कुमार थापाले पनि केपी शर्मा ओलीलाई झड्का दिएका छन्। मेरो इच्छाले हुन्थ्यो भने काङ्ग्रेस सरकारमा जाने थिएन भन्दै गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो इच्छा विपरीत पार्टी सरकारमा जानु परेको बताएका छन्। उनले भने मेरो इच्छाले हुन्थ्यो भने अहिले पनि पार्टी प्रतिपक्षमै हुन्थ्यो। यो सरकार बन्ने या नबन्ने भन्ने कुरा व्यक्ति वा दलको कारणले हुँदो रहेछ। उनले भने अहिलेको परिस्थितिका कारण नयाँ सत्ता समीकरण निर्माण भएको समेत गगन थापाको भनाइरहेको अहिलेको परिस्थिति बनेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचण्डको अस्थिरताको कारण नै हो। प्रचण्डको यति धेरै अस्थिर चरित्र नभएको भए अहिलेको अवस्था आउने थिएन। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँगै सरकार बनाएको चार महिना पनि नपुग्दै अर्कोसँग लसपस गर्न हात खुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्किएको उनले बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गगन थापाले संविधान जोगाउने जिम्मेवारीले काङ्ग्रेस अगाडि बढेको पनि बताएका थिए, तर मेरो इच्छाले हुने हो भने काङ्ग्रेस सरकारमा जाने थिएन, गगन थापाले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमाले नेपाली काङ्ग्रेस गठबन्धन विश्वास गर्न लायक छैन, रासपा सरकार छाड्दैन, प्रधानमन्त्रीलाई साथ दिन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तेश परिवारले बताएका छन्। तत्कालका लागि सरकारबाट नबाहिरिने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छिटो विश्वासको मत लिने सुझाव दिएको पनि उनले बताएका थिए। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफल पश्चात उनले प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्ने कुरालाई सकारात्मक रूपमा लिएको भन्दै विश्वासको मत लिने समय समन साथ धेरै बताएका हुन्। उनले भने जस्तो अवस्थामा अर्को गठबन्धन बनाइएको छ त्यो खासै विश्वास गर्न लायकको छैन। अहिले लोकतान्त्रिक विधि र पद्धतिमा संसदीय व्यवस्थालाई सम्मान गर्ने हो। अहिले जे अवस्था भनेको छ त्यसमा राजीनामा दिने निर्णय नै हो, तर हिजोको साझेदारी मात्र होइन, धेरै मुद्दा एकै ठाउँमा थियो।
थियो। प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्छु भन्दा हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ र यो काममा धेरै ढिला गर्नु हुँदैन, त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ भनेर भनेका छौँ, लेप्ताएका छन्। दर्शकबिन, अब फेरि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार मिल्न सक्ने समेत धेरैले आकलन गरेका छन्। केपी शर्मा ओलीलाई फेरि अर्को झड्का प्रधानमन्त्री प्रचण्डले दिन थालेको बुझिएको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झन झन कडा हुँदै गएका छन्। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्री परिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाईका साथ आफ्नो जिम्मेवारी पुरा गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठुला कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन दिएका छन्। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी, जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्दछ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्दै जान्छन् र खोज्दछन्। अब एक एक गरी जानुहोस्, हामी सङ्ख्यामा काम पक्कै छौँ, सङ्ख्यामा कम पक्कै छौँ, तर इमान्दारीमा कुनै खोट छैन। प्रधानमन्त्री प्रचण्डको यो कडा शैलीले देशको हरेक क्षेत्रका राजनीतिक भ्रष्टाचारले पारेको असर कम गर्दै सुशासनलाई मजबुत गर्ने पक्षमा अपेक्षा गरिएको छ। साथै आगामी दिनमा मन्त्री परिषदको प्रभावकारिता र जनताको विश्वासमा वृद्धि हुने आशा पनि गरिएको देखिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। साँच्चै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब साँच्चै गृहमन्त्री रवि लामिछानेसँग मिलेर, दर्शक महानुभावहरू, अब के नेपालमा निकै कायापलट ल्याउलान् त? यसबारे तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नैतिक दबावमा त छन्, तर प्रधानमन्त्री प्रचण्डले के निकै कडा एक्सन चाल्दैछन् त? त्यो भने केही दिन हेर्न बाँकी छ। सत्ता साझेदार दल मुख्य दल नेकपा एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नैतिक सङ्कटमा परेका छन्। सोमबार राति काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण भनेपछि मङ्गलबार बसेको माओवादी बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने र सांसद विश्वासको मतको सामना गर्ने निर्णय गरेको थियो। तर हिजो एमालेका मन्त्रीहरूले राजीनामा दिएपछि प्रधानमन्त्री थप दबावमा समेत परेका छन्। अब राजीनामा दिने या सांसदमा विश्वासको मतको सामना गर्ने विकल्प छन्। तर त्यसभन्दा अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीहरूले हामी थोरै सङ्ख्या भएका नेता तथा पार्टीहरूलाई हेपेपछि निकै कडा एक्सन लिने समेत बताएका छन्। तर यसैमा दर्शक महानुभावहरू, राजोपाले प्रचण्डलाई साथ दिने भएको छ। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि राजीनामा नदिने अडान कायमी राखेका छन्। दर्शक महानुभावहरू, यति बेला निकै खतरनाक जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिने बताइएको छ। राजसपाका मन्त्रीहरूलाई प्रधानमन्त्रीले जवाब दिँदै राजीनामा दिन सांसदमा फेस गर्छु भनेका छन्।